सहज आर्थिक सामाजिक र विकासका गतिविधि खेलकुद शान्ति सुरक्षा प्रतिभा र समसामयिक विषय केन्द्रित कार्यक्रम जनचासो नमस्कार बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम जनचासोमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु म सुरेश परियार कार्यक्रम जनचासोमा हामीले राजनीतिक बहस आर्थिक सामाजिक सांस्कृतिक स्थानीय तहमा भइरहेका गतिविधि र समसामयिक विषयमा विशेष केन्द्रित गर्ने गर्दछौँ एकजना अतिथिको साथमा आजको नयाँ श्रृङ्खलामा आज हामीसँग हुनुहुन्छ सैनामैना नगरपालिकाको मेयर चित्रबहादुर कार्की विशेष गरी यस नगरपालिकामा उहाँहरू निर्वाचित भएर आइसके पछाडि के विकास निर्माणका काम भए लगायतका विषयमा विशेष कुराकानी गर्न गइराखेका छौँ मेयरजी यहाँलाई स्वागत छ कार्यक्रममा दिनचर्या कसरी बिताउनु भएको छ दिनचर्या अब योजनाहरूको अनुगमन बिहान र साँझमा 10 बजीदेखि 4 बजीसम्म 5 बजीसम्म नगरपालिकाको दैनिक प्रशासनिक र अरू भेटघाटका कामहरू हुने गर्दछन् र अरू सामाजिक कामहरूमा पनि कार्यक्रमहरूमा पनि समय मिलाएर जाने गरिएको छ यसरी नै बितिरहेछ सिंहदरबारको अधिकार स्थानीय तह अथवा घर दैलोमा आइसके पछाडि तपाईँका स्थानीयवासीले त्यो किसिमका अनुभूति गर्नु पाएछन् त्यो कुरा त स्थानीय अब दाजुभाइ दिदीबहिनीहरूलाई नि सोध्नुपर्छ होइन उहाँहरूले अनुभूति गरेको नगरेको उहाँहरूले नै उहाँहरूकै अभिव्यक्तिबाट हामीले थाहा पाउन सक्छौँ र त्यो कुरा नै प्रमाणित कुरा हुन्छ जहाँसम्म जनप्रतिनिधिका हैसियतले हामीले गरेको महसुस हो उहाँहरूको रिएक्सन हेरेर गरेको जुन महसुस छ एकदमै राम्रोसँग स्थानीय सरकारको अनुभूति परिवर्तनको अनुभूति उहाँहरूले गर्नुभएको छ भन्ने हामीलाई महसुस भइरहेछ 2 वर्ष कार्यकाल यहाँको कस्तो रह्यो 2 वर्ष कार्यकाल सिकाइ अनुभव र को वर्ष नै यो रहेको छ र यो 2 वर्षमा हामीले मतदाता समक्ष गरेका प्रतिबद्धताहरूलाई प्राथमिकता साथ हामीले अगाडि बढाएका छौँ र तिनलाई हामीले पुरा गर्ने चरणमा हामी रहेका छौँ र हामीले जे बोलेका थियौँ ती कुराहरू हामीले अत्याधिक प्रतिबद्धताहरू हामीले लगभग पुरा गरेका छौँ र केही महत्त्वपूर्ण जो हाम्रो सामर्थ्यभन्दा बाहिरका छन् हामी मात्रै एकल स्थानीय सरकारले मात्रै गर्न नसकिने खालका प्रतिबद्धता थिए जस्तो अव्यवस्थित बसोबासीलाई लाल पूर्जा वितरण जस्ता कुराहरू ती कुराहरू अब सुरु हुनेवाला छन् त्यसकारण हामी एकदमै उत्साहित छौँ हामी जे हाम्रो घोषणापत्रमा जे थियो हामीले जे प्रतिबद्धता गरेका थियौँ ती प्रतिबद्धता गरे भन्दा पनि हामीले धेरै विकास निर्माणका कुरालाई सामाजिक न्यायका कुरालाई हामीले अगाडि बढाएका छौँ त्यसमा हामी सन्तुष्ट छौँ जस्तै विकास निर्माणको सन्दर्भमा बाटोको स्तर उन्नति कालोपत्री अन्य भौतिक पूर्वाधारमा के परिवर्तन देखिया छ परिवर्तन त अब व्यावहारिक रूपमा नै छ हामीले हिजो हिलाम्य भएका बाटाहरूलाई स्तर उन्नत गरेका छौँ स्तर उन्नत भएका बाटाहरूलाई हामी कालोपत्रे गरेका छौँ साँगुरा सडकहरू नगरपालिकाको मापदण्ड अनुसार हामी फराकिलो बनाएका छौँ नगरपालिकाको धेरै नै महत्त्वपूर्ण योजनाको रूपमा रहेको चक्रपथ निर्माणलाई हामी तीव्र गतिमा अगाडि बढाएका छौँ यस वर्ष हामी 15-18 किलोमिटर कालोपत्रे र बाँकी स्तर उन्नत गर्ने गरी नगरपालिकाभरिको लगभग 56-57 किलोमिटर छ त्यो गर्ने गरी हामी सम्पूर्ण कुरा मिलाएका छौँ पूर्वाधार मन्त्रालय 5 नम्बर प्रदेश सरकारका मान्य बैजनाथ चौधरीज्यूको हामी भिजिट गराएका छौँ र यो वर्ष खर्च गर्न सक्ने जति बजेटको सुनिश्चितता भएको छ र एकैचोटि 4-5 ठाउँबाट हामी काम सुरु गरेका छौँ र निर्माण व्यवसायलाई नदीजन्य पदार्थ र बाटोमा फिलिङ गर्नको लागि चाहिने माटो उपलब्ध गराउन बन्द उपलब्ध गराउने वातावरण मिलाउनलाई हामीले आवश्यक पहल गरिरहेका छौँ समग्रतामा हामी पुलका निर्माणको कामलाई हामी तीव्रता दिएका छौँ समयमा काम सकाउने कुरामा हामीले आफ्नो तर्फबाट हुनसक्ने सबै पहल गरेका छौँ त्यस कारण यो सडक पूर्वाधार
पुल कलभर्ट मा हामीले जन अपेक्षा भन्दा पनि हामीले बढी काम गरेका छौँ। यद्यपि सबै मतदाताका साना झिना मसिना सबै कुराहरू सम्बोधन भइहाल्ने समय त भएको छैन, हामीसित अझै पर्याप्त समय छ, तैपनि हामी त्यसमा सन्तुष्ट छौँ। हामीले अगाडि बढाएका योजनाहरूमा जति माग भएर आएका छन् तिनी सबै योजनाहरू सम्बोधन भइसकेका छन्, केही योजनाहरू सम्बोधन हुँदैछन्। तपाईँको कार्यकालभित्र जति पनि सडकहरू छन् तिनी सबै कालो पत्रे हुन्छन्? हाम्रो कार्यकालभित्र चक्रपथ निर्माण सम्पन्न भइसक्ने छ र लोकमार्गदेखि चक्रपथ जोड्ने नगरपालिकाको मापदण्ड पुगेका सबै सडकहरू कालोपत्रे भइसक्नेछन्। अनि जस्तो अब मापदण्ड नपुगे तर त्यहाँबाट सर्वसाधारण हिँड्नुपर्छ, किन स्तर उन्नतिसम्म पनि हुँदैन? मापदण्ड नपुगेका सडकहरूलाई हामी मापदण्ड पुर्याउन हामी प्रेरित गर्नेछौँ र हरसम्भव ती सडकहरूलाई मापदण्ड पुर्याइनेछ र जुन सडकहरू मापदण्ड पुग्न नसक्ने अवस्थामा छन् ती सडकहरूको पनि नयाँ मापदण्ड कायम गरिनेछ। अब यहाँहरू जुन चुनावको बेलामा एजेन्डा बोकेरै जानुभयो घर दैलोमा, विभिन्न तपाईँहरूका समस्या के छन् अथवा हामीले निर्वाचित भइसकेपछि हामीले यो गर्छौँ भन्ने घोषणा पत्रका ती एजेन्डाहरू अझै पनि जनताले त्यही सिरानमुनि राखेका छन् हो। अब पहिलो तपाईँहरूको एजेन्डामै के थियो भने सुकुम्बासीलाई लाल पूर्जा दिलाउने, अहिलेसम्म प्रक्रिया कहाँ पुगेका छन्? के तपाईँको कार्यकालमा लाल पूर्जा पाउँछन्? भूमिहीनहरूलाई लाल पूर्जा दिने, अव्यवस्थितलाई जग्गाधनी प्रमाण पूर्जा दिने ऐन भूमि सुधार भूमि व्यवस्था मन्त्रालयले ल्याइसकेको छ। यो अव्यवस्थित बसोबासी र भूमिहीन नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि अत्यन्त खुसी र हर्षको कुरा हो। उहाँहरू नियमावली बनाउँदै हुनुहुन्छ। अब ऐनले सबै कुरा व्याख्या गर्न सक्दैन, त्यस कारणले ऐन कार्यान्वयनका लागि नियमावली आवश्यक हुन्छ। ऐनले बोल्न नसकेको कुरा नियमावली डिटेलमा बोल्छ। के छ भने प्रदेश सरकार स्थानीय सहकार सरकारको सहकार्य त्यसमा कसरी समावेश गर्ने भन्ने कुराहरू सबै नियमावलीमा खुलेर आउँछन्। अब नियमावली पारित हुँदैछ, नियमावली पारित भइसकेपछि त्यो काम अगाडि बढ्छ। त्यसमा हामी हाम्रो तर्फबाट हामी कुनै विलम्ब नगर्ने गरी हामी तमतारी अवस्थामा रहेका छौँ। हामी चाहन्छौँ छिटोभन्दा छिटो नियमावली जारी होस् र काम अगाडि बढोस्। यो सरकार सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको नेतृत्वमा भएको यो सरकार नेपालका भूमिहीन र सुकुम्बासीहरूलाई व्यवस्थित गर्ने जग्गा धनी प्रमाण पूर्जा दिने कुरामा प्रतिबद्ध छ र त्यो प्रतिबद्धता पुरा हुन्छ। त्यसमा नीति निर्माण लगायतका कुराहरूमा सङ्घीय सरकारले अगुवाई गर्छ र त्यसमा त्यो काममा प्रदेश सरकारको पनि सहभागिता हुन्छ, समन्वय र स्थानीय सरकारले जग्गा धनी प्रमाण पूर्जा दिने जग्गा नाप जाँचमा सहयोग गर्ने लगायतका कुराहरू त्यसमा पर्लान्। ती कुरा समयभित्र पुरा गर्ने, प्रभावकारी ढङ्गले पुरा गर्ने, न्यायपूर्ण निष्पक्ष रूपमा त्यो काम सम्पन्न गर्ने तम तयारीमा हामी छौँ। सैना मैना क्षेत्र मैले नजिकबाट निहाल्दाखेरि ऐतिहासिक पर्यटकीय र धार्मिक क्षेत्रले पनि अत्यन्तै महत्त्वपूर्ण मानिन्छ, यसमा चाहिँ स्थानीय तहको चासो कतिको छ? स्थानीय तहको चासो कतिको छ भन्ने कुरा त सैना मैना नगरपालिका खास त्यसको परिचय के हो भन्ने कुरामा हिजो के हो भन्ने थियो नि त, के भनेर सैना मैना परिचय गराउने भन्ने थियो। सैना मैना भनेकै के हो भन्ने कुरा पनि कसैलाई थाहा थिएन। हामीले एक वर्ष लगाएर त्यसको गहन अध्ययन गऱ्यौँ र हाम्रो झपेन्द्र जीसीज्यूको अध्यक्षतामा गरेको जुन समितिले एक वर्षसम्म ऐतिहासिक धार्मिक सांस्कृतिक पुरातात्विक क्षेत्रको गहन अध्ययन गरेर एउटा सैना मैना आलोक सैना मैना दर्पण नामको एउटा ग्रन्थ अनुसन्धानमूलक खोजमूलक निष्कर्षमूलक ग्रन्थ उहाँहरूले जुन दिनुभयो त्यो नै हाम्रो लागि धेरै ठुलो उपलब्धि हो। त्यो ऐतिहासिक बुद्धकालीन पाँचवटा सहरमध्ये एउटा सहर बसेको सम्पूर्ण भग्न अशेष पुरातात्विक वस्तुहरू रहेको पदमपाणी लोकेश्वर लामो समयसम्म बस्नुभएको एउटा सहरको रूपमा
त्यो एउटा प्रमाणित भएको छ र नेपाल सरकारले पनि 100 पर्यटकीय गन्तव्यमा पर्ने सैना महिना नगरपालिका भनेर सैना महिना क्षेत्रलाई एउटा 100 पर्यटकीय गन्तव्यमा सूचीकृत गरेको छ अहिले 2 आर्थिक वर्ष भइसक्यो उसले बजेट पनि दिएर हामी कार्यान्वयन गरिरहेका छौँ र अहिले हामी सङ्ग्रहालय निर्माण गर्दैछौँ हाम्रो ठाउँमा ऐतिहासिक बोलबम धाम छ धार्मिक एउटा पवित्र धार्मिक तीर्थस्थल र पर्यटकीय एउटा सुन्दर प्राकृतिक एउटा रमणीय वातावरण बनाउने गरी हामीले बजेट विनियोजन र वन विकास वनको वैज्ञानिक व्यवस्थापन र एउटा स्वच्छ हराभरा वातावरण निर्माणमा हामी एकदम क्रियाशीलतापूर्वक लागेका छौँ योजनाबद्ध तरिकाले लागेका छौँ र सिमसार क्षेत्रहरूको संरक्षण ती क्षेत्रहरूको पर्यटकीय विकास पर्यटन पूर्वाधारको लागि पार्क पिकनिक स्पोटहरूको विकासमा हामी योजनाबद्ध ढङ्गले लागेका छौँ गत आर्थिक वर्षमा जति बजेट विनियोजन गर्नुभएको थियो मुख्य कुन कुन शीर्षकमा बढी खर्च गरियो बजेट त पूर्वाधार विकासमै बढी खर्च हुन्छ बजेट किन पूर्वाधार विकासमा बढी खर्च हुन्छ भन्दा हाम्रो योजना तर्जुमा प्रक्रिया त के छ भने टोल स्तरबाट बस्ती स्तरबाट योजना तर्जुमा हुँदै आउनुपर्छ नि त त्यस कारणले हामी योजना तर्जुमा प्रक्रियामा जाँदा बस्ती स्तरको भेला हामी आयोजना गर्छौँ त्यहाँ माग्दाखेरि अब त्यहाँबाट जे आधारभूत तहबाट जे कुरा उठेर आउँछ त्यही नै माथि आइपुग्ने हो त्यस कारणले पूर्वाधार विकासका कुरामै बाटोघाटो पुल कलभर्ट यी कुराहरूमा बढी प्राथमिकता साथ योजनाहरू आउँछन् तलबाट योजना तर्जुमा प्रक्रियाबाट आएका योजनाहरूलाई हामीले काट्न मिल्दैन त्यस कारण तिनै योजनाहरूलाई प्राथमिकतामा राखेर काम गर्नुपर्ने हुँदा गत वर्ष के यो गएको 2 वर्ष नै हामीले पूर्वाधार विकासमा बढी बजेट खर्च भएको छ त्यसपछि सामाजिक विकासमा बजेट खर्च भएको छ र आर्थिक विकासमा त्यसपछि बल्ल बजेट खर्च भएको छ भन्दा बजेटको भोल्युमलाई यसो दिँदाखेरि पूर्वाधार विकासमा 1 नम्बर प्राथमिकता सामाजिक विकास 2 नम्बर आर्थिक विकास 3 नम्बर प्राथमिकतामा देखिन्छ तथ्याङ्कले हेर्दाखेरि विश्लेषण गरेर त्यो देखिन्छ र तलको डिमान्डमा आधारित योजना तर्जुमा प्रक्रियामा आधारित भएर छनौट गर्नुपर्ने हुँदा त्यस्तो हुन गएको छ आर्थिक वर्ष 2075-76 बजेटको आकार कस्तो छ 75-76 हामीले 90.5 करोडको बजेट ल्याएका छौँ र यसमा एउटा विषयलाई मात्रै भन्ने हो भने शिक्षा क्षेत्रमा सबैभन्दा बढी बजेट विनियोजन गरिएको छ नगरपालिकाकै पुँजीगत बजेटको 19%भन्दा बढी शिक्षामा विनियोजन गरिएको छ र मलाई लाग्छ आज मात्रै भएको कार्यपालिका बैठकले 4 विद्यालयलाई फेरि एकीकृत व्यवस्थापनमा लाने अथवा गाभ्ने निर्णय गरेको छ र हामी मेगा विद्यालय निर्माणमा हामी गइरहेका छौँ नगरपालिकाभित्र अहिले हामीसित भएको 27 विद्यालयहरूमध्ये हामीसित अब 17 विद्यालय बनेका छन् यो सङ्ख्या अब हामी ठिक ढङ्गले उहाँहरूलाई व्यवस्थापन गरेर अगाडि लान सक्यौँ भने हामीले जुन लक्ष्य राखेका छौँ सामुदायिक विद्यालयलाई अभिभावकको 1 नम्बरको रोजाइको विद्यालय बनाउने भन्ने त्यो दिशामा हामी ठिक ढङ्गले अगाडि बढिरहेका छौँ शिक्षाको सन्दर्भमा केही कुराहरू केन्द्रित गरौँ जस्तै सामुदायिक विद्यालयमा अध्ययनरत गर्ने विद्यार्थी र निजी विद्यालयमा अध्ययनरत विद्यार्थी यिनीहरूको पढाइमा किन तुलनात्मक रूपमा कम हुन्छ निजी विद्यालयमा पढ्ने विद्यार्थी अलि जानेको हुन्छन् सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थी कम हुन्छन् भन्ने कुरा आएको छ नि त्यो किसिमको मोटिभेट गर्न नसकेर हो कि अथवा संस्थागत विद्यालयको एउटा कम्पनीमा आधारित भएको हुनाले संस्थागत विद्यालय राम्रो भएन भने त सञ्चालकलाई नोक्सान हुन्छ त्यस कारण संस्थागत विद्यालयहरूले विद्यार्थीको मन जित्न अभिभावकको मन जित्न उहाँहरूले जुन हिसाबले काम गर्नुहुन्छ र शैक्षिक जनशक्तिको पनि उहाँहरूले 100%
टार्गेट दिएर शत प्रतिशत उहाँहरूबाट काम लिनुहुन्छ। संस्थागत विद्यालयहरूमा अथवा सरकारी क्षेत्रमा अझै पनि अब कामचोर प्रवृत्ति छँदैछ, त्यसलाई न्यूनीकरण अहिले भएको छ, तर अहिले पनि सरकारी काम भन्ने नै छ। त्यहाँ जुन त्यो खालको संस्थागत विद्यालयको व्यवस्थापन, संस्थागत विद्यालयको जवाबदेहीपन सामुदायिकमा अझै हुन सकेको छैन, त्यो फरक त हुने नै भयो। र यतातिर सामुदायिकमा अलिकति फुर्सदमा हुन पाए हुन्थ्यो भन्ने खालको प्रवृत्ति जनशक्तिमा देखिन्छ। अहिले जवाबदेहीपन बढिया छ, त्यही भएर त्यसलाई घटाउन हामीले प्रधानाध्यापकको सेवा करार वार्षिक, प्रधानाध्यापकसँग सबै विषय शिक्षकहरूको वार्षिक सेवा करार गरेका छौँ। अब हामी प्रत्येक शिक्षक साथीहरूको वार्षिक उहाँहरूको सिकाइ उपलब्धि वार्षिक रूपमा समग्र उहाँको सम्पूर्ण शैक्षिक क्रियाकलापको मूल्याङ्कन हामी गर्न सक्ने हुन्छौँ। हामी चाहन्छौँ संस्थागत विद्यालयको शैक्षिक जनशक्तिभन्दा सामुदायिक विद्यालयको शैक्षिक जनशक्तिले अझ राम्रो गर्न सकोस्, अझ राम्रो उहाँहरूको पर्फर्मेन्स हुन सकोस् भन्ने हिसाबले हामीले उहाँहरूसित सेवा करार पनि गरेका छौँ। तर समग्रतामा यसो भन्दाखेरि लोकसेवा आयोगको परीक्षा हुँदा त सामुदायिक विद्यालयकै पास हुन्छ नि फेरि, होइन संस्थागत विद्यालयको भन्दा त्यो पनि छ नि। यो सृजनात्मक क्षमता विद्यार्थीमा भएको जुन विभिन्न प्रतिभाहरू छन् त्यसको सृजनात्मक क्षमताको प्रस्फुटन हुने गरी त्यस खालको वातावरण सामुदायिक विद्यालयले दिएको देखिन्छ। तर समग्रतामा विद्यालयको सर्वाङ्गीण विकास हुने हिसाबले अलिकति सबै पक्षलाई समेटेर प्राथमिकतामा राखेर जवाबदेहीपूर्ण ढङ्गले संस्थागत विद्यालयको जस्तो व्यवस्थापन सामुदायिक विद्यालयको अलिकति छैन, त्यो बनाउनु पर्छ, त्यस कारणले त्यो देखिएको। तपाईँहरूले पोहोर पनि कुल बजेटको एक तृतीयांश बजेट जुन शिक्षामा लगानी गर्नुभयो, आइसिटी सम्बन्धी तालिमहरू पनि दिनुभयो, अहिले पनि तपाईँहरूले दिँदै हुनुहुन्छ, प्रतिफल चाहिँ के पाउनुभयो? धेरै राम्रो प्रतिफलमा त हामी एकदमै सन्तुष्ट छौँ। प्रतिफलमा पहिला हामीले 55-60% सिकाइ उपलब्धि हासिल गरेका थियौँ, अब 60 संस्थागतको लगभग 50-55 सामुदायिकको, यो वर्ष हाम्रो 80% छ। त एक वर्षमा धेरै ठुलो परिवर्तन भयो नि, त्यसलाई हामीले एकदमै ठुलो फरक अहिले सफलताको रूपमा त्यसलाई हामी लिएछौँ। अभिभावकले महसुस गर्नुभएको छ यो कुरा त। अहिले कुनै सामुदायिक विद्यालयमा कम्पाउन्डबाट गेटबाट बाहिर विद्यार्थी जान्न, कुनै पिरियडमा विद्यार्थी बाहिर कक्षा बाहिर भएको हुन्न, होइन कति धेरै सुधार भएको छ। र आफ्नो विषयवस्तुमा एकदमै जवाबदेहीपूर्ण ढङ्गले शिक्षक साथीले शैक्षिक जनशक्तिले अध्यापन कामलाई आफ्नो अध्यापनको कामलाई अगाडि बढाउनु भएको छ, यो धेरै राम्रो। र हामीले यो शैक्षिक सत्रमा त्यो सिकाइ उपलब्धि अझै त्यसमा प्रगति हुने बढ्ने हामीले अनुमान गरेका छौँ। शिक्षा क्षेत्रमा गरेको लगानी हाम्रो खेर जान्न, र हामीले शिक्षा क्षेत्रमा जुन लगानी गर्न सकेका छौँ त्यो पर्याप्त छैन, लगानी अझै बढाउनु पर्छ। र म त चाहन्छु अभिभावक तिनवटा सरकार मिलेर अब जुन सरकारी शिक्षा छ यसलाई सुधार्नुपर्छ, यसमा अभिभावकको पनि धेरै महत्त्वपूर्ण भूमिका छ। अब विद्यालय व्यवस्थापन शिक्षक साथीहरूको भूमिका त हुने नै भयो, त्यसमध्ये तिनवटा सरकार र अभिभावकको पनि यसमा साझेदारी राम्रोसँग हुन सक्यो भने, अहिले कानुनले तिनवटा सरकारको साझेदारीको कुरालाई ल्याएको छ, म त त्यसमा के थप्न चाहन्छु भने त्यसमा अभिभावकको साझेदारी प्लस गर्नुपर्छ, अनि बललाई यो हामीले सोचे अनुसारको एउटा प्रतिस्पर्धात्मक गुणस्तरीय शिक्षा हाम्रा सरकारी विद्यालयहरूले दिन सक्छ। एकदम संक्षिप्त रूपमा आफ्नो विचार राखिदिनु होला, कृषिमा के परिवर्तन भएको छन्? कृषकहरू त गुनासो गर्छन् हामीले समयमा बिउ बिजन अनुदानमा पाएनौँ अथवा पाए पनि कम मात्रामा पाइयो भन्ने कुरा गर्छन् नि। पहिलाभन्दा हामीले सबै खालको अनुदानलाई दोब्बर बनाएका छौँ, दोब्बर भन्दा पनि धेरै होइन, 300 गुणा 400 गुणा पनि हामी बढाएका छौँ।
र सुरुमा भएका जुन कमी कमजोरी थिए त्यसलाई हामीले धेरै नै सुधारेका छौँ र उन्नत जातको अनुसन्धान केन्द्रबाट नै बिउ ल्याएर दिने गरिएको छ र किसानहरूलाई हाम्रो आग्रह के छ भने अहिले दिएको बिउ लाने छर्ने त्यसपछि बिउै मासेर बस्ने अनि फेरि नयाँ बिउ लिन आउन त्यो पाइँदैन एकचोटि बिउ लगाएको किसानले त तीन वर्ष त फेरि त्यो बिउ चलाउनु पऱ्यो नि त हामी त्यो कुरामा प्रेरित गरिरहेका छौँ अहिले त म किसानहरूको गुनासो सबैलाई त बिउ पुग्दैन होइन सबैलाई बिउ बाँड्ने हो भने त नगरपालिकाको आधा बजेट लाग्ला होइन यहाँले समूहगत त्यसो हामीले जसले माग गर्नुहुन्छ उहाँहरूलाई माग गर्ने किसानलाई दिन्छ हामी कसैलाई निशुल्क दिइरहेको छैनौँ हामी 50% अनुदानमा उपलब्ध गराउँछौँ त्यो किन गराएको भन्दा अनुभवले गराएको नचाहिनेले त बिउ लान्न जसलाई बिउ चाहिनेछ उहाँले आधा मूल्य तिर्नुहुन्छ लानुहुन्छ त्यस कारण माग्ने जति किसानलाई हामीले उपलब्ध गराएका छौँ भनेपछि त गुनासो त कसरी रहर हामी आह्वान गर्छौँ जति किसानले बिउ माग्नुहुन्छ त्यसमा आफ्नो 50% सहभागितासहित उहाँहरूको प्रस्ताव आउँछ त्यसलाई हामी स्वीकार गरेर बिउ उपलब्ध गराउँछौँ भनेपछि त हामीले त 100% किसानको डिमान्डलाई हामी सम्बोधन गरेका छौँ र पहिलाको तुलनामा त हामी 360 डिग्री नै घुमेर एकदमै धेरै राम्रो अहिले गरिरहेछौँ किसानहरू त मेरो ख्यालमा सबै सन्तुष्ट हुनुहुन्छ जस्तो मलाई लाग्छ जति समूहमा आबद्ध हुनुहुन्छ उहाँहरू सन्तुष्ट हुनुहुन्छ पशुपालक किसानहरूलाई पनि हामी धेरै राम्रो गरिरहेछौँ अहिले नगरपालिकाभरि निशुल्क उन्नत जातको सिमेन्ट हामी उपलब्ध गराएका छौँ पशुपालक किसानहरूको स्वास्थ्य बिमा पशुको स्वास्थ्य बिमा गर्नको लागि किसानले तिर्नुपर्ने जुन 25% रकम छ प्रिमियमको लागि प्रिमियम त्यसमा पनि हामी 12.5% अनुदान दिएका छौँ जम्मा 12.5%मा उहाँहरूले बिमा गर्न सक्नुहुन्छ यो विशेष सुविधा हामी ल्याएका छौँ किसानहरूलाई भोलि पशुको बाट जुन पशुधनबाट हुने क्षति छ त्यसबाट किसानहरूलाई मर्का नपरोस् भनेर त्यस कारण यसमा त हामीले धेरै राम्रो गरेको सुधार गरेको नै हामीलाई अनुभूति भइरहेछ तपाईँहरूको अनुगमन अलिकति फिटलो हो कि यहाँहरू त्यो कुरामा अलिकति चासो नदेखाएको हो कि कतिपय व्यवसायहरू व्यापारीहरू जुन व्यापार गरिरहेछन् तिनीहरू कतिपय बेदर्ता छन् कि तर तिनीहरू त करको दायरामा आउनुपर्ने हो नि त यहाँहरूले सूक्ष्म तरिकाले अनुगमन त गर्नु पर्यो हामीले काम गरेकै 2 वर्ष भयो यो 2 वर्षमा त पहिलो वर्ष त हामीले कानुन बनाउनै ठिक भयो होइन बनाएको कानुन तुरुन्तै सबैलाई एकैचोटि लागू गरिन्छ सबै त्यो भित्र आउनुहुन्छ भन्ने छैन र फेरि जम्मै लाइन लगाएर यो पालना गर्नुपर्छ भन्ने किसिमको हिसाबले पनि काम हामी त सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा छौँ जनताको शासन व्यवस्थामा छौँ त्यस कारण हामी सबैलाई त्यसमा आउनु भएन भने त उहाँहरूलाई नै समस्या हो नि दर्तामा आउनु भएन भने उहाँहरूले राज्यले दिने सुविधा पाउनुहुन्न सरकारी आर्थिक सहायताहरू प्राविधिक सहयोग आर्थिक सहयोग अरू सबै कुराहरू पाउन उहाँलाई गाह्रो हुन्छ त्यस कारण कतिपयले सूचनाको कमीले अज्ञानताको कमीले गर्दा हो नत्र सबै मलाई जहाँसम्म लाग्छ व्यवसायीहरू अधिकांश लगभग आइसक्नु भएको छ केहीलाई नआउनु भएको भए पनि उहाँहरू प्रक्रियामा आउनुहुन्छ अनुगमन त जति अनुगमनको आवश्यक छ थियो त्यति अनु त्यो मात्रामा हामी अनुगमन गर्न सकेका छैनौँ यसमा हाम्रो स्वरोज साधनको पनि कुरा छ अनुगमन गर्न पैदल हिँडेर साध्य हुन्न होइन हाम्रा कृषि र पशु शाखालाई त्यही अनुसारको स्वरोज साधन दिने कुरामा नि हामी कहाँ अब त्यति हामी बलियो भइसकेका छैनौँ र त्यो कुरालाई हामी तीव्र बनाइरहेका छौँ बिस्तारै यी सब कुराहरूलाई बढाइरहेछौँ हाम्रो कार्यक्रममा आइदिनु भयो आफ्नो अमूल्य समय अनि विचार राखिदिनु भयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद बुद्ध टेलिभिजनमा बोलाएर सैना मैना नगरपालिकाको बारेमा हामीले 2 वर्षमा गरेका हाम्रा अनुभव सिकाइको बारेमा हाम्रा कुराहरू हाम्रा मतदाता र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा पुर्याउने जुन अवसर दिनुभयो यसको लागि तपाईँ र यो प्राविधिक साथीहरू र सम्पूर्ण बुद्ध टेलिभिजन परिवारलाई नगरपालिकाको तर्फबाट र मेरो विद्युत तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु धन्यवाद दर्शकवृन्द आज हामीसँग हुनुहुन्थ्यो सैनामैना नगरपालिकाको मेयर चित्रबहादुर कार्की विशेष गरी
उहाँहरु निर्वाचित भएर आइसके पछाडि यस नगरपालिकामा के परिवर्तन भए, जनताले महसुस हुने खालका विकास निर्माणका काम भए कि भएनन् भन्ने विषयमा बढी केन्द्रित रहेर कुराकानी गर्यौँ। यहाँलाई कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन सक्नुहुन्छ। प्राविधिक मित्र सरिना मरासिनेलाई धेरै धेरै धन्यवाद दिँदै म लगायत युनिटलाई आज्ञा दिनुहोस्। बुद्ध सामुदायिक टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। राजनीतिक बहस, आर्थिक सामाजिक र विकासका गतिविधि, खेलकुद, शान्ति सुरक्षा, प्रतिभा र समसामयिक विषय केन्द्रित कार्यक्रम जनचासो।